निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले योग गर्दा कस्तो योगले वास्तवमा सिद्धि प्राप्त हुन्छ, शास्त्रका विभिन्न विषयहरू जुन हाम्रो जीवन र व्यवहारसँग प्रत्यक्ष रूपमा जोडिएका छन्, त्यस्ता विषयहरू हामीले विभिन्न तरिकाले तिनको बारेमा चर्चा गर्दै आइरहेका छौं। हामीले भनिन्छ कुनै पनि कर्म गर्नको लागि सर्वप्रथम हाम्रो शरीर स्वस्थ हुनुपर्छ, शरीर ठीक हुनुपर्छ। त्यसैले शास्त्रले पनि के भन्छ भने हामीले कुनै कर्म गर्नुभन्दा पूर्व यो शरीरलाई सन्तुलनमा राख्ने काम गर्नुपर्दछ। यदि शरीरलाई असहज हुन्छ भने त्यसरी गरेको कुनै पनि कर्मले हामीलाई सही फल दिँदैन। त्यसो भएर शरीर माध्यम, पहिला शरीर अनि बल्ल खलु धर्म साधनम। धर्म गर्नको लागि पनि हामीले सत्कर्म, आफ्नो कर्म सही रूपमा गर्नको लागि पनि सर्वप्रथम शरीर ठीक हुनुपर्छ, शरीर सन्तुलित हुनुपर्दछ। त्यसपछि मात्रै हामीले गरेका व्यवहारहरू सहज हुन्छन्, उपयुक्त हुन्छन्। त्यसो भएर त्यसरी हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि योग गर्छौं, विभिन्न साधनाहरू गर्छौं। हाम्रो प्रातःकालदेखि सायंकालसम्म हाम्रो नित्य कर्म र नित्य नैमित्तिक रूपमा हामीले गर्ने कर्महरू विभिन्न हुन्छन्। तीमध्ये एउटा हामीले ठिक समयमा उठ्नेदेखि सुत्ने समयसम्म गर्ने प्रत्येक कर्महरूलाई हामीले योग बनाउनु पर्दछ। अर्थात् प्रत्येक कर्म गर्दाखेरि हामीलाई त्यो कार्यबाट कुनै पनि कर्म हामीले शारीरिक, मानसिक र विभिन्न तरिकाले गरिराखेका कर्म हुन्छन्। ती कर्म गरिरहँदाखेरि ती प्रत्येक कर्मबाट हामीले सन्तुष्टि लिन सक्यौं भने ती कर्मको बोझ हामीलाई पर्दैन। त्यसले हामीलाई सकारात्मक ऊर्जा, त्यो सकारात्मक शक्ति हामीलाई त्यसले प्रदान गर्छ, जसले गर्दा हामी शारीरिक रूपमा र मानसिक रूपमा सम्पूर्ण तरिकाले हामी पूर्णतया स्वस्थ हुन सक्छौं। त्यसो भएर शरीरलाई स्वस्थ राख्ने विभिन्न तरिकाहरूमध्ये जस्तो कि हामीलाई दुःख निवृत्तिको लागि, दुःखलाई हटाउनको लागि, दुःख एउटा जीवन व्यवहारमा आइपर्ने दुःख मात्रै दुःख होइनन्। कुनै कार्यले हामीलाई मानसिक रूपमा अत्यन्त तनाव दिन्छ, त्यो पनि दुःख हो। र आफूले गरेको कार्यबाट हामीलाई पश्चाताप हुन्छ, त्यो पनि दुःख हो। र भौतिक रूपमा हामीले गरेका कार्यबाट यदि असहज परिणाम उत्पन्न भयो भने त्यसले पनि दुःख प्रदान गर्छ, त्यसले पनि हामीलाई दुःख दिन्छ। यी सबै किसिमका दुःखहरूलाई, यी सबै किसिमका तनावबाट हामी मुक्त हुनको लागि हाम्रा प्रत्येक कर्मलाई योगसँग जोडेर हामीले गर्नुपर्दछ। र यसमा मुख्यतया भगवान श्रीकृष्णले भन्नुहुन्छ योग योगो भवति दुःखा, दुःखलाई हरण गर्नको लागि योग एउटा साधन बन्दछ। सबै किसिमका ती तनावहरूलाई, सबै किसिमका ती दुःखहरूलाई हामीले काम गर्दै जाँदाखेरि
आउने त्यो थकाइ, कहिलेकाहीँ काम नगरिकन पनि शरीरमा उत्पन्न हुने त्यो आलस्य, त्यो पनि दुःखको कारण हो। यी सबै चिजलाई हामीले योगद्वारा समाधान गर्न सक्छौँ। त्यसो भएर यो अत्यन्त हामीले अलिकति विचार पुर्यायौँ भने यो अति सजिलो बाटो छ। हामीले धेरै दुःख गर्नु पर्दैन। आफूलाई सहज बनाउन, आफ्नो शरीर र मनलाई सन्तुलित रूपमा स्थापित गर्नको लागि युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्तस्वप्नावबोधस्य योगो भवति दुःखः। भगवान श्री कृष्णले भन्नुहुन्छ गीताको 6औं अध्यायमा, त्यो योग दुःख हरण गर्ने, दुःखलाई निवृत्त गर्ने कति बेला बन्छ? हाम्रो आहार र विहार सन्तुलित हुनु पर्यो। किन भन्दा यो शरीरलाई सन्तुलित राख्न सर्वप्रथम हाम्रो आहार भनेको भोजन सन्तुलित हुनु पर्यो। कति समयमा कति भोजन गर्ने र कस्तो भोजन गर्ने, यो कुरालाई अत्यन्त ध्यान दिनु पर्यो। त्यसले हामीलाई विभिन्न किसिमका बाह्य प्रकोपहरू, रोगहरू ती सबैबाट सुरक्षित राख्न सक्छ। हामीलाई विभिन्न रोगहरू, यी विभिन्न किसिमका बाह्य तत्त्वहरूले नकारात्मक असर त्यति बेला गर्छन् जब हामी शारीरिक र मानसिक रूपमा कमजोर हुन्छौँ। एउटा शारीरिक कमजोरी हुन्छ, अर्को मानसिक कमजोरी हुन्छ। जब हाम्रो मन अत्यन्त भयभीत बन्यो, कुनै पनि कार्यप्रति हामी अत्यन्त मानसिक रूपमा पनि हामी डरायौँ भने त्यसले छिटो आक्रमण गर्छ हामीलाई। त्यसो भएर हामीले आफ्ना व्यवहारद्वारा मन र शरीरलाई हामीले बलियो राख्न सक्यौँ भने कुनै पनि रोगले हामीलाई छिट्टै सजिलै आक्रमण गर्न सक्दैनन्, हाम्रो शरीरमा प्रवेश गर्न सक्दैनन्। त्यसरी हामीले सकेसम्म हाम्रा यी शास्त्रहरूले त हाम्रो जीवनलाई यति धेरै सहज बनाउने मार्ग निर्देश गरेका छन् र त्यसलाई हामीले अवलम्बन गर्यौँ भने हामीलाई यी बाह्य दुःखहरू, यी प्रकोपहरूले कुनै पनि किसिमको प्रभाव पार्दैनन्। त्यसका निमित्त हामीले यो शास्त्रीय कुराहरूको अनुसरण र तिनलाई व्यवहारसँग तालमेल गराउनुपर्छ। आहार र विहार, विहार भनेको घुमफिर पनि सन्तुलित हुनुपर्छ। अनि हाम्रा क्रियाहरू, हामीले गर्ने शारीरिक कर्महरू पनि उपयुक्त कर्ममा मात्रै हामी प्रवृत्त हुनुपर्दछ। त्यसपछि सही कर्ममा हाम्रो मन प्रवृत्त भयो, हाम्रो शरीर प्रवृत्त भयो भने त्यसले हाम्रा व्यवहारलाई सहज बनाइदिन्छ। त्यो आफसे आफ सहज बनाउँछ। र आहार, विहार र शारीरिक र मानसिक क्रियाहरू, त्यसको साथसाथै युक्त स्वप्नावबोधस्य, सुत्ने र अवबोध, उठ्ने, शयन र निद्रा पनि हाम्रो सन्तुलित हुनुपर्छ। हामी कुन समयमा सुत्ने र कुन समयमा उठ्ने, यो कुरा पनि हाम्रो एउटा नियमित हुनुपर्दछ, सन्तुलित हुनुपर्दछ। र यी कुराहरू मिले भने आहार, व्यवहार, विहार, भोजन र शयन, यी कुराहरूले यी कुराहरू सबै सन्तुलित जब बन्छन् त्यति बेला बल्ल हामीले गरेका
योग सम्पूर्ण हाम्रा क्रियाहरू, हाम्रा कर्महरू योग बन्छन् अनि त्यो योग रूपी कर्मद्वारा हाम्रा ती कर्मका परिणाम पनि सिद्ध हुन्छन्। यसरी यस प्रकार गरिएका कर्महरूबाट हामीले विजय प्राप्त गर्न सकिन्छ, सफलता प्राप्त गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।